कोरियन कस्मेटिक कसरी युज गर्ने र हामीले चाहिँ कोरियन कस्मेटिकबाट के कस्तो बेनिफिट पाइन्छ भन्ने प्रोग्राम हामीले सुरु गरेका थियौं र आज अब हाम्रो यो समयसम्म चाहिँ हाम्रो थ्योरी सकिसकेर चाहिँ अब प्र्याक्टिकल सुरु गर्दैछौं। यसमा चाहिँ अन्जु बहिनीले फेसियल गर्नुहुन्छ यहाँ स्टेप बाइ स्टेप, अनि त्यसपछि चाहिँ एमआरटी चाहिँ मैले गरेर देखाउने छु यो ज्यान थ्योरीमा, किनभने मोस्ट इम्पोर्टेन्ट भनेको एमआरटी हो। अब चाहिँ सुरु गर्नुहुन्छ अन्जु बहिनीले, म भन्दै जान्छु उहाँले स्टार्ट गर्दै जानुहुन्छ है त। फर्स्टमा फेस क्लिन गरिन्छ। थ्योरीमा पनि तपाईहरुले फर्स्टमा आफ्नो साबुन हल्का फेसमा युज गर्नु होला। साबुन एप्लाई गरिसकेपछि अब हाम्रो ज्याम्प्युरी प्रोडक्ट युज गर्नेछौं। फर्स्टमा रहेको छ क्लिन्जर। यसलाई चाहिँ यसरी गर्नुपर्छ, यहाँ भित्र चाहिँ ओइल पनि मिक्स हुन्छ, त्यसैले तपाईहरु सम्पूर्णले आफ्नो प्रोडक्ट युज गर्दाखेरि चाहिँ यसलाई यसरी सेक गर्नु होला। त्यसपछि यहाँबाट चाहिँ फर्स्टमै साबुन लगाइसकेका छौं। यो ज्याम्प्युरी चाहिँ 30 वर्ष भन्दा माथिको उमेरलाई दिने गरिन्छ। हामीले चाहिँ सम्पूर्णलाई सजिलो होस् भनेर चाहिँ यसरी देखाइरहेका छौं, तर मिसेस किमले चाहिँ राम्रोसँग हात भिजाएर मजाले गर्नुहुन्छ। सम्पूर्णलाई थाहा छ होला, हात कहिले पनि ड्राई गर्नु हुँदैन। क्लिन्जिङ फेसियल जे गर्दाखेरि पनि 2 मिनेट दिन जरुरी छ। सकेसम्म हाम्रो स्किनहरुलाई माथि नै लिफ्ट गर्नुपर्छ। हामीले अहिले चाहिँ सम्पूर्ण जति पनि हाम्रो नेपाली दिदीबहिनीहरु हुनुहुन्छ जसले धेरै क्वेशन पनि गर्नुहुन्छ, त्यसैले तपाई हामीले चाहिँ नर्मल तरिकाले गर्नु होला यो फेसियल, र यसमा मेन इम्पोर्टेन्ट भनेको चाहिँ एमआरटी छ, त्यसलाई चाहिँ फोकस गरेर गर्नु होला। अहिले अन्जु बहिनीले चाहिँ राम्रो गर्नुपर्ने भएको कारणले गर्दाखेरि अब उहाँको क्लिन्जिङ हामी रिमुभ गर्दै छौं। मात्रा युज हुन्छ है त। एकचोटि त्यसलाई राम्रोसँग हल्लाउनु होला। अब यसमा तपाईले 2 ड्रप्स हेर्नुस् है। ओके, 2 ड्रप्स लगाउनु भएको छ र उहाँले यो रिंकलको भागलाई चाहिँ अलि आरामले मासतिर तान्नु पर्ने चाहिँ यस अफ कोर्स त्यसरी, र यतापट्टि भागमा अब सबै स्किनमा लगाइदिनु होला त्यही टोनर त्यही कपासले। जहिले तपाईले जे पनि एप्लाई गर्नुहुन्छ फ्रेस तलबाट माथि लाग्नुपर्छ। जब त्यसलाई माथि उठाउनको लागि तलबाट माथिबाट सुरु गर्नुपर्छ। सिरम सिरमको पनि तपाईले त्यसलाई 2 ड्रप लिनु होला। पहिला त्यसलाई सेक गर्नु होला। त्यसलाई पनि कटनमै युज गर्नु होला। यो भागमा किनभने बडी जस्तो हाम्रो त्यहाँ चाहिँ रिंकल छिटो देख्छ। त्यसपछि निधार के हो यो सिरम सिरम
अब सिरम युज गरिसकेपछि हामीले तपाईँहरूलाई छिटो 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 गरेर यो भिडियो देखाउँदैछौँ। वास्तवमा यसको लागि तपाईँहरूले 45 मिनट दिनुपर्नेछ। अब यो ज्याम प्युरीको प्रोडक्ट युज गर्दै गर्दाखेरि तपाईँहरूलाई चाहिँ एउटा कुरा के अवगत गराउँछु भने यहाँ चाहिँ डिप क्लिन्जिङ गर्नुपर्छ। त्यो चाहिँ हप्ताको एकचोटि है। अब देखाउँदै हुनुहुन्छ, मैले बहिनीलाई भन्छु फर्स्टमा तपाईँले क्लिन्जिङ हाल्नु होला थोरै मात्रामा 2 ड्रप है। तपाईँले देखाउँछ है, म बढी देखाइदिनु होला। यो चाहिँ सायद जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई चाहिँ यो न्यू लाग्न सक्छ, किनभने हामीलाई पनि नयाँ लागेको थियो। अब सिरम 2 ड्रप्स है, अनि अलिकति पानी। अब यसलाई चाहिँ तपाईँले ब्रसको माध्यमबाट त्यसलाई मजाले फिट्न फिजाउँछ है। यसरी गरेर चाहिँ यो डिप क्लिन्जिङ चाहिँ हप्तामा एकचोटि मात्रै गर्ने हो। यो चाहिँ स्किन वाइज हुन्छ, सबैजनाको स्किन सेम हुँदैन। कसैको नर्मल, कसैको ड्राई, कसैको सेन्सिटिभ, त कसैको इक्वल हुन्छ। त्यसैले यो चाहिँ स्किन हेरेर गर्दा उहाँको ड्राई छ, त्यसैले उहाँलाई 3 मिनट लगाउनुपर्छ। यसरी फर्ममा हुन्छ र यो चाहिँ अब हामीले फेसमा लगाइसकेपछि 3 मिनट चाहिँ छोड्नुपर्ने हुन्छ। यो फर्मलाई चाहिँ लगाएर छोड्नु पर्यो। सबैजनाले ध्यान दिनु होला कि यो चाहिँ कम्प्लिटली हरेक हप्ता गर्ने होइन, हरेक दिन गर्ने होइन, जस्ट हप्तामा एकचोटि गर्ने हो। तपाईँले दिनभरि जस्तो सुकै प्रोडक्टहरू लगाउनुहुन्छ त्यसको लागि मजाले हप्तामा एक दिन टाइम निकालेर चाहिँ 45 मिनट आफ्नो स्किनलाई दिनुभयो भने यो प्रोडक्टले एकदम राम्रो रिजल्ट दिन्छ। मतलब तपाईँ हामी सम्पूर्ण जो पार्लर जान्छौँ, स्किन केयर गर्छौँ, त्यो सबै काम चाहिँ यो हप्तामा एकचोटि गर्ने डिप क्लिन्जिङले राम्रोसँग चाहिँ स्किनलाई अब हामीले चाहिँ तपाईहरुलाई यो प्रोडक्ट युज गरेर देखाउँदै गर्दाखेरि तपाई हामी सबैजनाले चाहिँ घरमै बसेर पनि यो प्रोडक्ट यसरी जसरी आज तपाईले हेरिरहनु भएको छ त्यसरी नै युज गर्न सक्नुहुनेछ। आफ्नो स्किनमा आफैले एप्लाई गर्न सक्नुहुनेछ। भनेको चाहिँ यो 3 मिनेट पछि चाहिँ उहाँलाई राम्रोसँग मसाज गरेर क्लिन गर्नेछौं। यसलाई प्रोडक्ट सबै यो तामा हातले आफसँग सबै थाना हैन हातमा ताना त्यहाँ पनि ताना अब त्यसले मजाले मसाज गर्दियो। जति डिङ्कलको हातमा चाहिँ त्यसरी गर्न। तर कोरियन कस्मेटिक र यो प्रोडक्ट चाहिँ कसरी युज गर्ने र यसको मेन उद्देश्य के हो नि एमआरटी भन्ने छ शून्य थेरापी। जस्तै हाम्रो यो कोरियन कस्मेटिकमा चाहिँ यो मेन्युअल रिफ्रेश थेरापी हो। मतलब हाम्रो स्किन भनेको जस्तो पहिलाको थियो त्यस्तै बनाउनको लागि चाहिँ हामीले यो प्रोडक्ट युज गरिरहेका छौं। डेफिनेट क्लिन्जिङ हो नि त। अब यसलाई चाहिँ क्लिन गरिन्छ। नयाँ फिडब्याक, नयाँ मान्छेहरुको रेस्पोन्स यो दुईटाबाट आउँछ। फर्स्टमा यो, त्यसपछि यो। म चाहिँ अब देखाउँदै छु। हजुर यहाँ हेर्नुस् यसको प्याकेजिङ राम्रो छ। यसमा पनि सिर्फ 2 ड्रप मात्रै लगाउने हो। मैले लिएको छु 2 ड्रप। यसरी जहिले पनि
स्किनको बाहिरपट्टि चाहिँ लिनु होला। अब यसको मेन भनेको चाहिँ उहाँको यो भागमा धेरै नै रिङ्कल छ, किनभने लाइफ एकदम स्ट्रेस छ, त्यसै कारणले गर्दाखेरि पनि नचाहँदै पनि भइ नै हाल्छ। फर्स्टमा चाहिँ सिम्पल तरिकाले तपाईँको हात हल्का यो आँखाको भागलाई कहिले पनि प्रेस नगर्नु होला, यसरी थपथप गर्नुहोस्। माथि तान्नुहोस् स्क्रिनलाई, यो भागलाई। अब हेर्नुहोस् है, खास चाहिँ हामीले राम्रोसँग देखाउनु पर्ने हो, हामी टेबलमा छौँ, एक्चुअली यो बेडमा राख्दाखेरि चाहिँ सजिलो हुन्छ। अब तपाईहरूले सिक्नु पर्ने भनेको चाहिँ यही नै हो, एमआरटी है। मलाई एकचोटि अलिकति हात अलिकति पनि ड्राई हुँदैन, त्यसैले अब हेर्नु है, मैले यहाँ देखाउँदै गर्दाखेरि चाहिँ फर्स्टमा मैले यहाँ भागमा उहाँको धेरै रिङ्कल थियो, त्यसैले मैले यो भागलाई बढी फोकस गरेको छु, किनभने यो प्रोडक्टको काम भनेको तपाईँको स्किनलाई यो चाउरी पर्नबाट हटाउँछ। त्यसैले सुरुमा एमआरटी गर्दाखेरि सिक्नुपर्ने भनेको चाहिँ तपाईँहरूले यो हो, हामी यहाँ अफिसियली है। त्यसपछि यहाँबाट यसरी फेसलाई तान्नुहोस्, यसरी तान्नुहोस् कि तपाईँको स्किन चाहिँ माथि लिफ्टिङ होस् है। अब रहेको कुरा यहाँ जानुहोस्, यो कानको भागको पछाडि भागमा चाहिँ मजाले मसाज गर्नुपर्ने हुन्छ। त्यो टोनर दिनु त बहिनी। यहाँ एक, यहाँ चाहिँ लगाउनुको अर्थ भनेको चाहिँ हामीले स्किनलाई जति केयर गर्छौँ नि त्यति चाहिँ यो भागहरूमा केयर गरिँदैन। यहाँबाट चाहिँ हाम्रो स्किनमा भएको सबै केमिकलहरू चाहिँ जान्छ। अब यहाँ एमआरटी गर्नु भनेको अरूलाई गराउँदाखेरिको यो स्टेप हो। यसरी लिफ्टिङ गर्नुहोस्, 1 2 3 4 एकदमै ड्राई रहेछ उहाँको स्किन। यसरी 1 2 3 4 5। अब यहाँ मोस्टली ध्यान दिनु पनि यो बुढी अम्लालाई लिनुहोस्, 1 2 3 4 यहाँ गरे स्टप। यो जब तपाईँको यो ब्युटी बोनमा गएर यसरी दबाउनुहुन्छ नि, सुरुमा नयाँ मान्छेहरूलाई प्रेसर भएको जस्तो हुन्छ, दुख्छ पनि। फेरि त्यसलाई नै फेरि रिब्याक 1 2 3 4 5 यहाँ आएर प्रेस गर्नु होला है। फेरि 1 2 3 4 5 यो तपाईँले 3 चोटि गर्नुपर्छ है। अब यसलाई राम्रोसँग तान्नु होला। यहाँ तपाईँहरूलाई कम्प्लिटली अफिसियली देखाएको भएर चाहिँ यो भागमा चाहिँ सायद कतिजनालाई नयाँ लाग्न सक्छ, त्यसैले यो चाहिँ गर्न जरुरी छ। जति अब त्यसपछि यो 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 चिक्सको भागलाई तपाईँले यसरी दबाउनु होला, 1 2 3 है। कसले कसले देख्नु भएको थियो यस्तो? फर्स्ट टाइम मैले नि फर्स्ट टाइम नै हो। म आफै छक्क परेको थिएँ कि यसरी पनि हातले। आरचना म्याडमले पनि अब फेरि तपाईँले ड्युटीमा छ। अब यस्तो होइन, यहीँबाट फेरि यसलाई 1 2 3। अब हेर्नुहोस् है, म फेसमा कम्प्लिटली गर्छु। यसरी चाहिँ गर्नुको त यसरी यो सेप दिनुपर्छ स्किनलाई। जसको भागमा बढी रिङ्कल छ नि त्यसलाई चाहिँ धेरै नै फोकस गर्नु होला। र यहाँ चाहिँ एक यो क्रिम मोइस्चराइजर भन्नु न, भन्नु त्यहीबाट भन्नु न। यो चाहिँ
डेरमा क्रिम हो, रिजेन्युएसन क्रिम हो, मोइस्चराइज हो यो पनि। यो क्रिमको मेन उद्देश्य भनेको चाहिँ यसले चाहिँ तपाईँको स्किनलाई तेल र पानीको मात्रालाई इक्वल बनाएर राख्छ, जसले चाहिँ तपाईँको स्किनलाई धेरै राम्रोसँग चाहिँ टेक केयर गर्छ है। अब यसमा पनि तपाईँले यो लगाइसकेपछि चाहिँ यसरी नै तान्नुपर्छ। आफ्नै फिडब्याक दिनु है त। चाहिँ कस्तो हुन्छ भने रेगुलर तपाईँहरूले कुनै पनि क्रिम लाउनु भएको छ भने तपाईँहरूले यो क्रिम लगाइसकेको एटलिस्ट 10 मिनट पछाडि या त 15 मिनट पछाडि चाहिँ तपाईँहरूले चाहिँ जुनसुकै आफूले लगाइरहनु भएको छ रेगुलर क्रिमहरू लगाउनु होला। यो होइन कि यो प्रोडक्ट लिने बित्तिकै तपाईँले छोड्नुभयो भने तपाईँको स्किनमा राम्रो रिएक्ट गर्दै गर्दाखेरि चाहिँ त्यसलाई छोड्नको लागि टाइम लाग्छ है। सबैभन्दा बढी फोकस घाँटीलाई गर्नुपर्छ, किनभने स्किनले जति अब्जर्भ गर्न सक्छ त्यति घाँटीले अब्जर्भ गर्न सक्छ। हामीले चाहिँ यो प्रोडक्टलाई जसरी आफ्नो तरिकाले प्रस्तुत गराउन सकिन्छ त्यसरी नै तपाईँको आफ्नो फिडब्याक हो। किनभने कस्टमर भनेको कस्तो हुन्छ नि, कसैलाई हार्ड चाहिन्छ, कसैलाई सफ्ट चाहिन्छ, कसैलाई चाहिँ हामीले सधैँभरि गरिरहेको जस्तो यहाँ एउटा स्क्रब छैन त्यस्तो चाहिन्छ। तर त्यसको लागि पनि तपाईँ हामीले चाहिँ घरेलु प्रोडक्टबाट गराउन सक्नुहुन्छ। किनभने मैले चाहिँ त्यसरी नयाँ गराउँछु। स्क्रबको लागि सुगर लिन सक्नुहुन्छ, टोमेटो लिन सक्नुहुन्छ, त्यसैलाई गर्नु होला। अनि देख्नुभयो होला होइन स्किन कतिको चेन्जेस आएको छ। यो सुरुवाती हो उहाँको फेसमा होइन। अनि त्यसैले सम्पूर्णमा चाहिँ अब हामीले ज्याम्पिरबाट गरेको यो भिडियो समाप्त गर्दैछौँ। नेक्स्ट भिडियोमा आउँछौँ। थ्याङ्क यू सो मच। थ्याङ्क यू। त म एकैछिन अखमा के बोल्ने भइरहेको ब्ल्यान्ड भइरहेको